रेडी यो लाएर कतिपल्ट कट भइसकेको छ, अलिकति कस्तो अप्ठ्यारो लागिरहेको छ बोल्नलाई। अब यो चाहिँ कट हुँदैन, जे जे बोलिन्छ सबै जान्छ, अब अपलोड हुन्छ। कस्तो अलिकति अप्ठ्यारो लागिरहेछ भिडियो, यस्तो फेस क्याम भिडियो अब त्यति खासै बनाइँदैन, भोइस ओभर बनाइन्छ, त्यसैले कस्तो अप्ठ्यारो लागिरहेछ क्या, बुझ्नुहुन्छ होला दर्शक मिनेहरूले। र दर्शक मिनेहरू, आज मैले 2017 मोडलको 2017 मोडलको बाइक लिएर आएको छु। एउटा मात्र लिएर आएको छैन, धेरैवटा धेरै बाइक छ, 10+ बाइक नै छ। धेरैले भन्नुहुँदै थियो भिडियो आउँदैन आजभोलि, किन आउँदैन भनेर भन्नुहुँदै थियो। अलिकति अब त्यस्तै समस्या भएको कारणले चाहिँ अलिकति बनाउन टाइम नभएको कारणले अनि आइरहेको थिएन। र दर्शक मेरो आजको भिडियो के कस्तो लाग्छ राम्ररी हेरिदिनु होला, मन पराइदिनु होला, कस्तो कस्तो भइरहेछ। र दर्शक मेरो आज दर्शक मेरो 2017 मोडलको बाइक 70,000 लिएर आएको छु। र दर्शक मेरो 50,000 पनि स्कुटीहरू लिएर आएको छु, र 10+ बाइक तथा स्कुटीहरू लिएर आएको छु। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शक मेरो तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शक मेरो आज 10+ बाइक तथा स्कुटी लिएर आएको छु, कुनै सस्तो प्राइसमा छ, कुनै महँगो प्राइसमा छ। र दर्शक मेरो हाम्रो च्यानलमा तपाईँहरू अर्जेन्ट बाइकहरू किन्न बेच्न सक्नुहुनेछ। र दर्शक मेरो जस्तै कसैलाई अर्जेन्ट बाइक बेच्नुपर्ने हुन्छ, कसैलाई पैसा चाहेर बेच्नुपर्ने हुन्छ, कसैलाई विदेश जानुपर्ने भएको कारणले पनि बेच्नुपर्ने हुन्छ, त्यसैले त्यस्तो बाइकहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने तपाईँले सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुनेछ। र दर्शक मेरो यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज के कस्तो लाग्छ भिडियो, यस भिडियोमा कमेन्ट गरिदिनु होला। मन पराउनु भयो भने यस्तै आगामी दिनहरूमा पनि भिडियो लिएर आउनेछु। र यस्तो राम्रो हुन्छ कि भोइस ओभर गर्दा मात्र राम्रो हुन्छ, त्यो पनि कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु, धेरै लामो भयो होला, माइन्ड नगरी भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र दर्शक मिनेहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग रहेको छ, सुरुमा रहेको छ हामीसँग होन्डा पेसियन प्रो 125 सिसीको बाइक रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा होन्डा कम्पनीको बाइक हो, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र इन्जिन गुड कन्डिसनमा छ, खोलिएको छैन अहिलेसम्म भनेर भन्नुभएको छ। र दर्शक मिनेट यसको अझ केही जानकारी दिनुपर्दा माइलेज भनेको एकदम राम्रो माइलेज दिन्छ भनेर भन्नुभएको छ। र बाइकमा खर्च केही पनि छैन भन्नुभएको छ, टायरहरू 2 टायरहरू नयाँ छ बाइकमा, 1 रुपियाँ पनि खर्च छैन टायरहरू, अगाडि पछाडिको टायरहरू नयाँ छ, लुक्स एकदम राम्रो छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा बाइकको कन्डिसन एकदम राम्रो छ, बनाउनु पर्ने केही पनि छैन, फुल कन्डिसनमा छ। र यो होन्डा पेसियन भन्छ यसलाई, पेसियन प्रो 125 सिसी रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भनेको मात्र 85,000 राख्नुभएको छ उहाँले, 85,000 राख्नुभएको छ दर्शक मेरो। र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ, यो बाइकको लागि लिन चाहनुहुन्छ भने तपाईँहरू कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मेरो अर्को बाइक छ हामीसँग, बेनाली बाइक रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। बेनाली बाइकको केही जानकारी दिनुपर्दा यो चाहिँ 100 अर्जेन्ट बिक्रीमा रहेको छ यो बेनाली बाइक भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा बाइकको मोडल भनेको 2019 लास्ट मोडल रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा
बाइकमा केही समस्या छैन, सोरुम कन्डिसन जस्तै बाइक छ। प्राइस भनेको मात्र 1,35,000 राख्नुभएको छ, यो बाइकको प्राइस भनेको मात्र 1,35,000 राख्नुभएको छ, र त्यसमा पनि केही डिस्काउन्ट हुन्छ दर्शक मेरो। यसको अझै केही जानकारी दिनुपर्दा सट्टापट्टा पनि हुन्छ, तपाईँले बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुन्छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, 2019 मोडलको यो बेनेली बाइक रहेको छ। र अझै यसको केही जानकारी दिनुपर्दा बाइकको कन्डिसन एकदम राम्रो छ, ट्याक्सहरू क्लियर छ, फुल फ्रेस कन्डिसनमा छ, लुक्सहरू पनि एकदम बबाल रहेको छ। तपाईँले हेरेर आएर चेक गरेर लान सक्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा छ। प्राइस भनेको मात्र 1,35,000 राख्नुभएको छ, उहाँले 1,35,000 राख्नुभएको छ, त्यसमा पनि केही मिल्छ होला दर्शक मेरो। तपाईँहरू कल गर्न सक्नुहुन्छ, लोकेसन भनेको इटली रहेको छ, र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यति भन्दै साथीहरू अर्को बाइक देखाउन गइरहेको छु, र अर्को रहेको छ हामीसँग एफजेड V2 रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। एफजेड बाइकको केही जानकारी दिनुपर्दा यो चाहिँ सिङ्गल डिस रहेको र प्लस सिङ्गल ह्यान्ड पनि रहेको छ, एकजनाको फोटो मात्र रहेको छ ब्लु बुकमा, एकजनाले मात्र कुदाएको बाइक हो। र यसको केही जानकारी दिनुपर्दा मोडल भनेको 2017 मोडलको रहेको छ, र सिङ्गल ह्यान्ड बाइक भनेर भनिहालेँ मैले, र एकदम राम्रो कन्डिसनमा छ। इन्जिनहरू अहिलेसम्म खोलिएको छैन, इन्जिनहरू भनेको सिल प्याक रहेको छ, एकदम फ्रेस कन्डिसनमा रहेको यो बाइकको बाइक बनाउनु पर्ने केही छैन, एकदम राम्रो कन्डिसनमा छ, नो प्रब्लम, नो कस्ट, 1 रुपियाँ पनि खर्च छैन बाइकमा। र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्स भनेको 2081 ट्याक्सहरू क्लियर छ, र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भनेको 1,35,000 राख्नुभएको छ, उहाँले 1,35,000 राख्नुभएको छ यो बेनाली बाइकको, सरी एफजेड बाइकको मात्र 1,35,000। र अर्को रहेको छ हामीसँग ड्युट स्कुटी रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो ड्युट स्कुटीको केही जानकारी दिनुपर्दा मोडल भनेको 2016 लास्ट मोडल रहेको छ, र यसको कन्डिसन भनेको एकदम राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ, र ह्यान्ड भनेको वान ह्यान्ड रहेको छ, सिङ्गल ह्यान्ड रहेको छ बाइक। यसको अझै केही जानकारी दिनुपर्दा बाइकको ट्याक्सहरू क्लियर छ, यो ड्युट स्कुटी सरी ए भनेको यार बाइकलाई स्कुटी भनिदिइरहेको छु, त्यो चाहिँ मिलाएर बुझ्नु होला दर्शकहरू। यो ड्युटी स्कुटीको बारेमा चाहिँ भनेको अहिले भनेको र गाह्रो छ हौ त्यस्तै हो बुझ्नलाई मिलाएर। र यसको केही जानकारी दिनुपर्दा यो ड्युटी स्कुटीको मोडल 2016 मोडल, कन्डिसन गुड कन्डिसनमा छ, सिङ्गल ह्यान्ड बाइक सरी स्कुटी रहेको छ, प्राइस भनेको 85,000 रहेको छ। तर यार यो भिडियो कस्तो भयो, हालौँ कि नहालौँ भयो त अब यो भिडियो त हेरौँ लास्टमा के हुन्छ बनाऊँ न अहिले। र लोकेसन भनेको इटली रहेको छ, सट्टापट्टा गर्न पनि मिल्छ, तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। र दर्शकहरूले अर्को केही जानकारी दिनुपर्दा अर्को रहेको छ हामीसँग पल्सर 220 बाइक रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। मोडल भनेको 2021 लास्ट मोडलको रहेको छ, कन्डिसन एकदम राम्रो गुड कन्डिसनमा छ, र ट्याक्सहरू क्लियर छ, 2081 ट्याक्सहरू क्लियर छ। लोकेसन भनेको इटली रहेको छ, र यो पल्सर 220 रेड एन्ड ब्ल्याक कलरमा रहेको, प्राइस भनेको मात्र 2,65,000 राख्नुभएको छ, उहाँले 2,65,000 राख्नुभएको छ, र त्यसमा पनि केही मिल्छ होला थप्जाङको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शक मेरो अर्को रहेको छ हामीसँग रेजेड स्कुटी रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। मोडल भनेको 2016 लास्ट मोडलको रहेको छ यो रेजेड स्कुटी, कन्डिसन एकदम राम्रो गुड कन्डिसनमा छ, केही प्रब्लम छैन, ट्याक्सहरू क्लियर छ यसको पनि, र प्राइस भनेको यो रेजेड स्कुटीको प्राइस भनेको मात्र 85,000 राख्नुभएको छ, उहाँले 85,000 राख्नुभएको छ, त्यसमा पनि केही मिल्छ भनेर भन्नुभएको छ। तपाईँहरू कल गर्न सक्नुहुन्छ, कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शकहरू अर्को रहेको छ हामीसँग होन्डा स्कुटी रहेको छ, होन्डा डियो स्कुटी रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो होन्डा डियो स्कुटी को केही जानकारी दिनुपर्दा मोडल भनेको 2018 लास्ट मोडल रहेको छ,
फुल फ्रेस कन्डिसनमा छ, सिङ्गल ह्यान्ड स्कुटी रहेको छ, न्यू जस्तै छ, राम्रो लुक्स भएको, नो स्क्र्याच, केही पनि स्क्र्याच राखेको छैन, अलिकति पनि स्क्र्याच राखेको छैन। र यो होन्डा डियो स्कुटी 2018 मोडलको प्राइस भन्नुपर्दा मात्र 135,000 राख्नुभएको छ उहाँले, 135,000 राख्नुभएको छ। त्यसमा पनि केही मिलाउँछु भनेर भन्नुभएको छ, केही मिल्छ होला त्यसमा, बार्गेनिङ गर्नुहोला। र यसको केही जानकारी दिनुपर्दा अझै लोकेसन भनेको धरान रहेको छ, यो होन्डा डियो स्कुटीको प्राइस भनेको 135,000 राख्नुभएको छ 2018 मोडल। र थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्नुहोला, कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शक मित्र, अर्को रहेको छ हामीसँग स्टिकर रहेको छ, टिभीएसको बाइक रहेको छ, 125 सिसीको यो स्टिकर नै भन्छ होला होइन, स्ट्रिगर होला सायद, स्ट्रिगर टिभीएस बाइक रहेको छ 125 सिसी। मोडल भनेको 2017 लास्ट मोडल रहेको छ, एकदम राम्रो गुड कन्डिसनमा छ भनेर भन्नुभएको छ उहाँले। चाहिँ भन्नुभएको मैले उहाँले जे लेख्नुभएको थियो त्यही मैले भनेको, अब कन्डिसन के छ कस्तो छ त्योहरू तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। र यसको ट्याक्सहरू 2081 क्लियर छ, गुड कन्डिसनमा छ बाइक, नो प्रब्लम, केही प्रब्लम छैन। लोकेसन भनेको धरान नै रहेको छ, प्राइस भनेको मात्र 2017 मोडलको यो स्ट्रिकर बाइक मात्र 70,000 रहेको छ, नो प्रब्लम, नो केही, ट्याक्स क्लियर भएको त्यही पनि तपाईँहरू कल गरेर बुझ्नु होला थप्जाङको लागि। र दर्शक मित्र, अर्को रहेको छ सस्तो प्राइसमा सुजुकी स्कुटी रहेको छ, मोडल भनेको 2013 लास्ट मोडल रहेको छ, एकदम राम्रो कन्डिसनमा छ स्कुटी, र गुड कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ, राम्रो माइलेज दिन्छ भनेर भन्नुभएको छ, र सोरुम कन्डिसन जस्तै छ भनेर भन्नुभएको छ। स्कुटर एकदम राम्रो छ, ट्याक्सहरू क्लियर भएको छ, लोकेसन इटली रहेको छ। प्राइस भन्नुपर्दा 2013 मोडलको यो सुजुकी स्कुटरको प्राइस भनेको मात्र 49,000 राख्नुभएको छ, 49,000 राख्नुभएको छ। दर्शक मित्र, थप्जाङको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ, कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक दलाईलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्र, के भन्नु यस्तै हो, र तपाईँको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, मैले दुईपल्ट भनिसकेँ यार। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शक मित्र, के भन्नु अरू यस्तै हो, अलिक कपाल नभएर अलिकति नराम्रो देखियो होला, टोपी लाउँदा अलिक राम्रो देखिन्छ होला, कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। तर खोइ यो भिडियो जाला जस्तो लाग्दैन युट्युबमा, अब हेरौँ के हुन्छ। के भन्नुभयो टाटा बाई बाई, यस्तै कमेडी गर्छु म, मान्छे भनेको यस्तै हो, म हाँस्दै बोल्दै कट बन्द भइसक्यो।